हेलो एवरीवन, हामी चाहिँ क्लास इलेभेन म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्स च्याप्टरहरू छ, ठिक छ। त्यो च्याप्टरको हामी क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरू हेरिरहेका थियौँ। अब आज हामीले अघिल्लो च्याप्टरमा हामीले हाम्रो पावर रुल र सम रुलको एउटा फर्मुला एप्लाई गऱ्यौँ। अब यहाँनिर हामीले युज गर्ने एउटा मेन फर्मुला भनेको आजको लेसन्समा भनेको समेसन ए सरी, यहाँनिर धेरै लामो लेख्नु हुँदैन है, नचाहिने भन्दा ज्यादा यहाँनिर हामीले तान्नु हुँदैन नि। एएक्स प्लस बी पावर एन इन्टु डिएक्स छ भने यहाँनिर यसको फर्म हामीले कसरी लेख्न सक्छौँ त, एएक्स प्लस बी एन प्लस वान बाई, ठिक छ, यहाँनिर एएन प्लस वान हुन्छ। सो एमा जुन कोफिसियन्ट छ, पहिले के हुन्थ्यो त, एक्स पावर एन प्लस वान बाई एन प्लस वान हुन्थ्यो, सेम टु सेम फर्म भयो होइन। एन प्लस वान आयो, यहाँ पनि एन प्लस वान छ, जस्ट नयाँ कुरा के भयो त, यहाँनिर एले मल्टिप्लाई भयो। सो यस्तो फर्म तपाईँले जब देख्नुहुन्छ, तपाईँले सोच्नुहोस् कि मैले यो फर्मुला युज गर्नुपर्छ। र एउटा इम्पोर्टेन्ट कुरा के छुट्यो त, यहाँ सी पनि लेख्न बिर्सिनु भएन है, यो कुराहरू बिर्सिनु भएन, ठिक छ। र हामी यही फर्मुलामा घुमेर केही क्वेसन्सहरू हेर्न गइरहेका छौँ। सो हाम्रो पहिलो क्वेसन छ, रुट अन्डर थ्री एक्स प्लस फाइभ फोर डिएक्स। अब यसमा के हामीले युज गर्दाखेरि हेर्नु त, यो एएक्स प्लस बी पावर एनको फर्ममा छ। सो यसको एन्सर के हुने भयो, थ्री पावर एक्स बाई फोर प्लस वान, त्यसपछि यहाँनिर फोर प्लस वान आउने भयो, इन्टु एक्सको कोफिसियन्ट के छ, थ्री छ। सो हाम्रो एन्सर आउने भयो थ्री एक्स प्लस फाइभको पावर फाइभ, यहाँनिर थ्री इन्टु फाइभ भनेको फिफ्टिन आउने भयो है, यसरी गर्न सकिन्छ। त्यसै गरी दोस्रो क्वेसन हामीसँग के छ, ए माइनस बिएक्स पावर फाइभ डिएक्स, ओहो माइनसमा आइरहेछ। सो यसलाई हामीले के गर्नुपर्छ भने, सुरुमा यसलाई मैले माइनस बिएक्स प्लस एको पावर फाइभको फर्ममा त लेख्न सकेँ यसलाई, होइन, माइनस बिएक्सलाई यतापट्टि ल्याउन सकेँ, एएक्स प्लस बीको फर्ममा ल्याउनु पर्नेछ। सो यसको एन्सर कति आउने भयो त, माइनस बिएक्स प्लस एको पावर फाइभ प्लस वान, होइन, यति त बुझिहाल्नुभयो कति आउने भयो त, माइनस बिएक्स प्लस त्यति आउने भयो यहाँनिर, त्यसपछि माइनस बी इन्टु फाइभ प्लस वान प्लस सी हुने भयो, ठिक छ। कोफिसियन्ट के छ त एक्सको, माइनस बी छ, सो माइनस बी नै लेख्नु पऱ्यो। सो हाम्रो एन्सर कति आयो त, माइनस वान बाई सिक्स बी, फाइभ प्लस वान सिक्स, ए माइनस बिएक्स लेखेँ मैले, सिक्स प्लस सी आउने भयो, ठिक छ। बुझ्नुभयो कसरी गऱ्यो हामीले, माइनस बिएक्सले यतातिर राख्यो र माइनस बी भयो यहाँनिर, माइनस वान बाई सिक्स बी आयो, फाइभ प्लस वान गरेर ए माइनस बिएक्स पावर सिक्स हुने भयो। त्यसै गरी थर्ड क्वेसन हामीसँग के छ भने, सी प्लस डिएक्स माइनस थ्री बाई टू छ, इन्टु डिएक्स छ। सो यहाँनिर हामीले के लेख्न सक्यौँ त, इज इक्वल्स टु डिएक्स प्लस सी माइनस थ्री बाई टू डिएक्स हुने भयो, होइन। सो यहाँनिर के आयो त, डिएक्स प्लस सी माइनस थ्री बाई टू प्लस वान डिभाइडेड बाई डी इन्टु माइनस थ्री बाई टू प्लस वान प्लस सी हुने भयो। सो यहाँनिर कति आयो एन्सर, डिएक्स प्लस सी, यो भनेको माइनस वान बाई टू, यतापट्टि कति आउने भयो, डी इन्टु माइनस वान बाई टू प्लस सी हुने भयो। सो यहाँ कति आयो त, माइनस टू बाई डी, होइन, र यहाँनिर डिएक्स प्लस सी माइनस वान बाई टू प्लस सी लेख्दा पनि भयो, अथवा तपाईँले चाहिँ यसलाई माइनस टू बाई डी अनि यतापट्टि तल डिएक्स प्लस सी लेख्दा पनि भयो, इन्टु यहाँनिर बाई वान छ प्लस सी, यस्तो फर्ममा पनि लेख्न सक्नुभयो। यो लेखे पनि ठिक छ, यो फर्ममा लेखे पनि तपाईँलाई केही फरक पर्दैन, ठिक छ, कुनै दुइटा फर्ममा छोडिदिँदा हुन्छ। म चाहिँ के भन्छु, तपाईँ यो फर्ममा एन्सर लेख्नु भने जस अलिकति एट्र्याक्टिभ देखिन्छ कि ए मजाले बुझेर गराएको छ भनेर, तपाईँ खासै केही पनि फरक पर्दैन, ठिक छ। बुझ्नुभयो कसरी गऱ्यौँ हामीले भनेर, पुरानै फर्म भयो त्यहाँनिर। त्यसै गरी अर्को क्वेसन के छ भने, हाम्रो समेसन डिएक्स
by root under 2x plus 7 छ। अब यहाँनिर हामी के गर्छौं समेशन 2x plus 7 यहाँनिर त के हो यो भनेको 2x plus 7 1 by 2 यसलाई माथि लग्यो भने minus 1 by 2 dx आउँछ। सो यो भ्यालु कति आउने भयो त यहाँ समेशन 2x plus 7 minus 1 by 2 plus 1 divided by 2 into minus 1 by 2 plus 1 plus c आउने भयो। सो यहाँ कति आयो त 2x plus 7 1 by 2 2 into 1 by 2 plus c is equals to 2x plus 7 1 by 2 plus c हाम्रो आन्सर आउने भयो है। ठीक छ यसरी गर्यो ठ्याके यसलाई माथि लग्यो र हाम्रो फर्मुलामा केही पनि चेन्ज आउँदैन। n को भ्यालु पोजिटिभ नेगेटिभ जे भए पनि फ्र्याक्सन जे भए पनि मतलब भएन हामीले युज गर्न सक्छौँ हैन। त्यसै गरी अब नेक्स्ट क्वेशन हेरौँ। नेक्स्ट क्वेशन के छ त हाम्रो समेशन यहाँनेरि x प्लस 1 बाई x प्लस 3 को होल स्क्वायर प्लस dx छ। सो यहाँनेरि हाम्रो के गर्छौँ यो दुइटालाई छुट्टा छुट्टी हाम्रो सम रुल एप्लाई गर्छौँ सुरुमा सम रुल एप्लाई गरेपछि x इन्टु dx भयो होइन यहाँनिर अलिकति सानै लेखौँ र यहाँनेरि चाहिँ 1 बाई x प्लस 3 को होल स्क्वायर इन्टु dx हुने भयो। सो यो फर्ममा के आउने भयो त यहाँ हेर्नु त x 1 प्लस 1 बाई यहाँ 1 प्लस 1 आउने भयो यतापट्टि समेसन x प्लस 3 माइनस 2 dx। सो यहाँनेरि x स्क्वायर बाई 2 प्लस यहाँनेरि x प्लस 3 माइनस 2 प्लस 1 यहाँनेरि 1 इन्टु छ x को कोफिसियन्ट त 1 छ सो माइनस 2 प्लस 1 प्लस c हुने भयो। सो x स्क्वायर बाई 2 प्लस x प्लस 3 माइनस 1 यहाँनेरि माइनस 1 प्लस c छ सो कति आउने भयो x स्क्वायर बाई 2 यहाँनेरि माइनस यसलाई मैले तल लगिदिएँ x प्लस 3 प्लस c हुने भयो। ठिक छ बुझ्नुभयो कसरी गरियो फेरि एकचोटि म बुझाइदिन्छु x प्लस 1 बाई 3 x प्लस 3 को होल स्क्वायर dx छ। मैले के गरेँ यिनीहरूलाई सम रुल लाएर छुट्याइदिएँ र यहाँनिर त सिधै फर्मुला लागिहाल्यो यहाँनिर यसलाई मैले माथि लगेँ माइनस 2 भयो र हाम्रो ax प्लस b पावर n को इन्टिग्रेसनको फर्मुला मैले एप्लाई गरिदिएँ र हाम्रो यो फर्ममा आउनु भयो। ठिक छ मिलेको छ कुरा। सो अब नेक्स्ट क्वेसनतिर जाउँ हामी यस्तै खालको क्वेसन छ अर्को पनि। सो समेसनमा के छ त यहाँनिर 4 प्लस 1 बाई 5 x प्लस 1 को होल स्क्वायर यहाँनिर के छ dx छ। सो इज इक्वल्स टु यहाँनिर के आउने भयो त समेसन मैले यसलाई सम रुल लगाइदिएँ 4 dx प्लस समेसन 1 बाई 5 x प्लस 1 को होल स्क्वायर dx छ होइन। अब यहाँनिर 4 बाहिर निकाले यहाँनिर x पावर 0 इन्टु dx छ यहाँनिर के आउने भयो त 5 x प्लस 1 माइनस 2 dx इज इक्वल्स टु यहाँनिर 4 एक्स 0 प्लस 1 बाई 0 प्लस 1 र हाम्रो एकदम मिठो फर्मुला 5 एक्स प्लस 1 माइनस 2 प्लस 1 बाई कोफिसियन्ट कति छ 5 छ एक्सको कोफिसियन्ट माइनस 2 प्लस 1 यहाँनिर प्लस सी भयो। सो यहाँ कति आयो त एन्सर 4 एक्स प्लस 5 एक्स प्लस 1 माइनस 1 र यहाँनिर 5 इन्टु माइनस 1 आयो प्लस सी भयो। सो यसलाई मैले कसरी लेखेँ 4x माइनस यहाँनिर 1 बाई 5 इन्टु 1 बाई यसलाई तल लगिदियो भने त 5x प्लस 1 हुने भयो प्लस सी मेरो एन्सर हुने भयो। ठिक छ माथिकै क्वेसन जस्तो छ। ठिक छ मजाले गर्दै जाने बिस्तारै गर्दै जाने पज गर्दै जानु कहाँ बुझ्नु भएन तपाईँले ठ्याक्कै टाइम लगाएर त्यो पोइन्टमा सोधिहाल्नु है केही प्रब्लम भयो भने। ठिक छ यसरी गर्न सकिन्छ केही गाह्रो छैन जस्ट हामीले चाहिँ प्रब्लमलाई कसरी सल्भ गर्दै जाने कसरी डिभाइड गर्दै जान सकिन्छ त्यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। ठिक छ हेर्नु त माथि हामीले जुन जुन अघिल्लो भिडियोमा जुन जुन फर्मुलाहरू हेऱ्यौँ त्यो फर्मुलाहरू पनि बिस्तारै जोडिँदै आउँछ। सो इन्टिग्रेसनको रमाइलो पनि भनौँ र अलिकति प्रब्लम पनि के भनौँ भने माथिको कुराहरू पनि जुन माथिल्लो फर्मुलाहरू छ त्यो बिस्तारै बिस्तारै थपिँदै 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 जान्छ। तर के हुन्छ भने तपाईँले प्र्याक्टिस गर्दै गइसकेपछि तपाईँको हातले आफै त्यो फर्मुलाहरू लेख्न थाल्छ क्या
तपाईँले सोच्नुभन्दा अगाडि तपाईँको हातले लेखिसक्छ, ए ए फर्मुला पो आइसक्यो भन्ने जस्तो हुन्छ, ठिक छ। सो प्र्याक्टिस चाहिँ गर्न नछोड्नु होला है। सो अब नेक्स्ट क्वेसनतिर जाउँ, के छ त, एक्स प्लस थ्री डिभाइडेड बाई एक्स माइनस थ्री डिएक्स छ। अब यहाँनिर थोरै हामीले यो फर्मुलालाई बङ्गाउनु पर्ने हुन्छ। सो हाम्रो अर्को प्रब्लम छ, इन्टिग्रेसन अफ एक्स प्लस थ्री बाई एक्स माइनस थ्री इन्टु डिएक्स छ। सो अब यसलाई हामीले के टेक्निक लाउन सक्छौँ त भने, हेर्नु है, यहाँनिर एक्स प्लस थ्री छ, यहाँ एक्स माइनस थ्री छ, हामीले यसलाई माथि लग्यौँ भने पनि काम त छैन, होइन, किनभने यसलाई माथि लग्यौँ भने एक्स प्लस थ्री हुन्छ, यहाँनिर इन्टु एक्स माइनस थ्री माइनस वान हुन्छ। सो यसलाई कसरी सल्भ गर्ने, होइन, यो त सल्भ गर्ने हामीसँग टेक्निक छैन अहिलेसम्म, हामीले थाहा पाएको छैन। सो यसलाई यहाँनिर के गरिन्छ भने, जति सक्दो यसलाई माथिको भ्यालुसँग यसरी हटाइन्छ कि हाम्रो यो फर्ममा मात्रै आओस्, ठिक छ, एएक्स प्लस बीको फर्ममा आओस्, जस्तो एएक्स प्लस बीको फर्ममा हाम्रो इक्वेसन आओस्, अरू फर्ममा हाम्रो इक्वेसन नआओस्, होइन। सो यसको लागि मैले के गर्छु त, इज इक्वल्स टु समेसन एक्स प्लस, यहाँनिर एक्स माइनस थ्री लेख्छु, हेर्नु है यहाँनिर के हुन्छ, अब माइनस थ्री थपेपछि त प्लस थ्री थप्नै पर्यो। सो यस्तो खालको फर्ममा आयो, यहाँ एक्स माइनस थ्री डिएक्स भयो। सो मैले यहाँनिर के लेख्न सकेँ त, अब हेर्नु है, एक्स माइनस थ्री छ प्लस सिक्स छ, यहाँनिर एक्स माइनस थ्री छ, यतापट्टि होल डिएक्स छ, होइन। सो अब यहाँनिर मैले छुट्याइदिएँ अरे, के हुन्छ त, एक्स माइनस थ्री बाई एक्स माइनस थ्री प्लस सिक्स बाई एक्स माइनस थ्री आयो, यहाँनिर डिएक्स आयो, ठिक छ। यसरी छुट्याइदिइसकेपछि हेर्नु त, एक्स माइनस थ्री आयो, यसलाई त माथि लगेर हाम्रो एएक्स प्लस बीको फर्मुला लगाउन सकिन्छ, यहाँनिर त वान आयो र सिम्पली यो फर्मुला मिल्यो। सो यस्तो फर्ममा हामीले बनाउनु खोज्नु पऱ्यो, ताकि हाम्रो एउटा स्ट्यान्डर्ड फर्मुला चाहिँ हामीले यहाँ युज गर्न सकौँ। जति सक्दो हाम्रो केही नम्बर अफ स्ट्यान्डर्ड फर्मुला छ, हामीले सबै इन्टिग्रेसन गर्ने भनेको त्यो स्ट्यान्डर्ड फर्ममा कसरी बनाउन सकिन्छ त, त्यसको लागि हामी इन्टिग्रेसन गरेर आउँछौँ। सो यहाँनिर के हुन्छ हेर्नु, सो यहाँनिर समेसन, यहाँनिर वान प्लस सिक्स बाई एक्स माइनस थ्री, यहाँनिर के आयो त, डिएक्स आयो। सो यो भ्यालु भनेको, अब यहाँनिर हामी सम रुल युज गऱ्यौँ भने, डिएक्स प्लस यतापट्टि सिक्स बाई एक्स माइनस थ्री डिएक्स आउने हो, होइन, यो फर्मुला आउने हो। अब यहाँनिर सो अलिकति यहाँ हेरौँ, अब एक्स माइनस थ्री माइनस वान लेखेँ मैले, डिएक्स गरेँ, ठिक छ। अब यहाँनिर मैले समेसन गरेँ भने के हुन्छ, एक्स माइनस थ्री माइनस वान प्लस वान, वान इन्टु माइनस वान प्लस वान आउने भयो, यो भनेको एक्स माइनस थ्री जिरो बाई जिरो आउने भयो। सो यो फर्ममा पनि भएन। सो यसरी जसरी हामीले अघि वान बाई एक्स डिएक्सको कति लेख्यौँ त, लग एक्स लेख्यौँ, यहाँनिर पनि हामी के गर्छौँ हेरौँ, यहाँनिर त कति आयो, एक्स जिरो प्लस वान बाई जिरो प्लस वान प्लस सिक्स बाहिर निकालेँ मैले, वान बाई एक्स माइनस थ्री छ, डिएक्स छ। सो यहाँ कति आउने भयो हेर्नु, यहाँनिर एक्स आयो प्लस सिक्स, वान बाई एक्सको लग एक्स हुन्छ भने वान बाई एक्स माइनस थ्री, यसरी डिएक्स आयो भने यसको पनि लग एक्स माइनस थ्री हुन्छ, डिएक्स हुन्छ, ठिक छ। यसरी हामीले लेख्न सक्छौँ, यहाँनिर लग एक्स माइनस थ्री, यहाँनिर प्लस सी हुन्छ, ठिक छ। सो वान बाई एक्सको लग एक्स हुन्छ भने वान बाई एक्स माइनस थ्रीको लग एक्स माइनस थ्री हुन्छ है। यो कुराहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। यसरी हामीले माइनस पावरमा त लगेर गर्न सक्दैनौँ, वान बाई जिरो त हामीले फर्ममा लेख्न सक्दैनौँ। सो यसको लागि लग एक्स माइनस थ्री हुन्छ यहाँनिर। सो अब यस्तै खालको केही क्वेसन्सहरू हामीले हेर्छौँ, हेर्नु है, थ्री एक्स माइनस वान बाई एक्स माइनस टू डिएक्स छ, क्वेसन चाहिँ टिपिहाल्नु। सो यहाँनिर अब फेरि अगाडिकै जस्तो तरिका एप्लाई गर्नु पऱ्यो हामीले, ताकि एउटा स्ट्यान्डर्ड फर्ममा हामीले निकाल्न सकौँ। सो स्ट्यान्डर्ड फर्ममा निकाल्नको लागि यही भ्यालु जस्तो माथि ल्याउनु पर्ने हुन्छ, ठिक छ। सो मैले के गरेँ त, एक्स माइनस टू लेखेँ, ठिक छ। अब एउटा एक्स गइसक्यो भने चाहिँ यहाँ टू एक्स भयो, अब यो माइनस टू छ भने चाहिँ मैले प्लस टू लेख्नै पऱ्यो, ताकि यो क्यान्सिल होस्, थ्री एक्स भयो माइनस वान भयो। सो यहाँनिर के भयो त हेर्नु त, मैले केही धेरै थोरै थपेँ त, यहाँ थ्री एक्स भयो, प्लस टू माइनस टू जिरो भयो, थ्री एक्स माइनस वानै आउने रहेछ। सो हामीले ठ्याक्कै यसरी काट्ने फर्ममा निकाल्न सक्नु पऱ्यो है। क्वेसन तपाईँले यसरी सोधे हुन्छ कि तपाईँको स्ट्यान्डर्ड फर्ममै आउँछ है,
त्यो कुरा तपाईँ ढुक्क हुनु. यहाँनेरि एक्स माइनस टू बाई एक्स माइनस टू भयो प्लस यहाँनेरि टू एक्स यहाँनेरि कति भयो टू एक्स प्लस वान बाई एक्स माइनस टू हुन गयो. अलिकति मिलेन कि क्या हो यहाँ त. यहाँनेरि मिलाउनको लागि हामीले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि हेर्नु है, कहिलेकाहीँ यस्तो प्रब्लम्सहरू पनि आइदिन्छ, ठ्याक्कै हामीले सोचेको फर्म्समा कहिलेकाहीँ नमिलिदिन सक्छ. सो त्यो बेलामा हामीले चाहिँ ठिक छ, एउटा मिस्टेक भयो है, एडिसनको हजारवटा मिस्टेकमा हाम्रो यहाँनेरि के थप्यो त 999 मिस्टेक गर्न बाँकी छ, गर्दै गर्न है. सो यसको लागि हामीले यहाँ के गर्न सकिन्छ भने, सो थ्री एक्स होइन, अहिलेको टेक्निकली नमिल्ने रहेछ होइन, त्यहाँनेरि ठ्याक्कै फेरि अझै पनि चेन्ज नहुने रहेछ. सो मैले के गरेँ त यहाँ थ्री एक्स माइनस सिक्स लेखेँ प्लस फाइभ लेखेँ भने त थ्री एक्स माइनस कति भयो त यो वान भयो, ठिक छ. एक्स माइनस टू यहाँनेरि डिएक्स सधैँ छ. अब हेर्नुहोस् है, अलिकति राम्रो खालको जादु हुन्छ. सो यहाँनेरि थ्री एक्स माइनस टू आयो प्लस फाइभ बाई एक्स माइनस टू डिएक्स आयो. अब त मिलिहाल्छ कुरा हेर्नु त, एक्स माइनस टू काटिन्छ र एकतिर स्ट्यान्डर्ड फर्ममा. सो यहाँनेरि के भयो त भन्दा थ्री प्लस फाइभ बाई एक्स माइनस टूको फर्ममा आयो होइन, डिएक्स भयो है यहाँनेरि. बुझ्नुभयो त कुरा, यहाँनेरि थ्री एक्स माइनस टू एक्स बाई टू यहाँ थप्यो काट्यो र यतापट्टि फाइभ बाई एक्स माइनस टू आयो. सो यहाँनेरि अब थ्री वान इन्टु डिएक्स प्लस फाइभ पनि बाहिर निकालिदियो भने वान बाई एक्स माइनस टू डिएक्स भयो. यहाँनेरि कति आउँछ त थ्री एक्स आउँछ होइन, थ्री एक्स आउँछ र यहाँनेरि फेरि पनि वान बाई एक्स माइनस टू पावर माइनस वान छ होइन, इन्टु डिएक्स छ. सो यसमा हामीले के लेख्न सक्छौँ त लग एक्स माइनस टू लेख्न सक्छौँ प्लस के भयो त एउटा कन्स्टेन्ट पनि हामीलाई चाहियो. ठिक छ, बुझ्नुभयो कसरी गरियो त हामीले यो प्रब्लमहरू. सो लगको फर्म त तपाईँले बुझिसक्नुभयो र यहाँनेरि हामीले के गर्नु पऱ्यो, कहिलेकाहीँ मिस्टेक हुनसक्छ यस्तो हिट एन्ड ट्रायलहरू गर्दै गर्दै तपाईँले बुझ्नुहुन्छ है. सो हिट एन्ड ट्रायल गर्न चाहिँ कहिले पनि नछाड्नु होला, ठिक छ. सो अब अर्को प्रब्लम हामीसँग के छ भने, एक्स स्क्वायर प्लस थ्री एक्स प्लस थ्री बाई एक्स प्लस वान डिएक्स छ, ठिक छ. अब हामीले यसलाई के लेख्न सक्यौँ त इज इक्वल्स टु, अब एक्स प्लस वान ल्याउनु पर्नेछ माथि. हामीले एक्स प्लस वान ल्याउनको लागि हामीले के गर्न सक्छौँ होला, हेर्नुहोस् एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू प्लस मैले वान लेखेँ यहाँनेरि एक्स प्लस वान. अब एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टूको फ्याक्टराइजेसन गरेँ भने मैले एक्स स्क्वायर टू एक्स प्लस एक्स प्लस टू हुन्छ यहाँनेरि होइन, र यहाँनेरि एक्स एक्स प्लस टू प्लस वान एक्स प्लस टू हुन्छ, यहाँनेरि एक्स प्लस टू एक्स प्लस वान हुन जान्छ होइन. सो यतिबाट मैले एक्स वान काट्ने भयो, अर्कोतिर स्ट्यान्डर्ड फर्ममै आउने भयो. सो मैले के लेख्नु पऱ्यो त यहाँनेरि एक्स प्लस टू एक्स प्लस वान, यहाँनेरि प्लस वान छ यतापट्टि, यतापट्टि के भयो त एक्स प्लस वान भयो, ठिक छ. यो स्टेप्स तपाईँले यो स्टेप्स चाहिँ इन्क्लुड गरेर लेख्नु होला, सरी यो हामीले डाइरेक्टली यो स्टेप्स नै लेख्नु है, केही फरक परेन. मैले यहाँ तपाईँले स्टेप्सहरू देखाइहालेँ, यसरी गर्न सकिन्छ. यहाँनेरि डिएक्स पनि छ. सो यहाँनेरि के लेख्न सक्यो त अब हेर्नु त, समेसन एक्स प्लस टू एक्स प्लस वान डिभाइडेड बाई एक्स प्लस वान भयो, यतापट्टि वान बाई एक्स प्लस वान हुने भयो, यहाँनेरि डिएक्स आउने भयो. सो इज इक्वल्स टू के आयो त यहाँनेरि, समेसन एक्स प्लस टू यहाँनेरि प्लस वान बाई एक्स प्लस वान इन्टु डिएक्स आउने भयो. सो यहाँनेरि अब छुट्याउनै पर्छ भन्ने छैन यसलाई हेर्नु है. सो मैले यसरी लेखेँ एक्स प्लस टू यहाँनेरि डिएक्स हुने भयो, यहाँनेरि समेसन वान बाई एक्स प्लस वान डिएक्स हुने भयो. सब यसलाई मैले के लेख्न सकेँ त, एक्स प्लस टू वान प्लस वान डिभाइडेड बाई वान इन्टु वान प्लस वान लेख्न सकेँ होइन. हाम्रो एएक्स प्लस बीको फर्ममा छ, एको भ्यालु पनि वान छ, बीको भ्यालु टू छ, केही फरक परेन. अनि यहाँनेरि के आउने भयो, लग एक्स प्लस वान छ प्लस सी आउने भयो. सो हाम्रो एन्सर कति हुने भयो त, एक्स प्लस टूको होल स्क्वायर बाई टू
प्लस लग एक्स प्लस वन प्लस सी आने को है. सो इस हमें सायद ये प्रब्लम करना सकता हई. यहाँ एक्स प्लस टू थियो एक्स प्लस टू इंटू डीएक्स थी है एक्स प्लस टू इंटू डीएक्स थी यहाँ एक्स स्क्वायर बाई टू प्लस तीन आने वो एउटा कन्स्टेन्ट भ्यालु आउँछ. कन्स्टेन्ट भ्यालुले खासै मतलब गर्दैन. यो एन्सर र अर्को एन्सर तपाईले भेट्नु भयो भने तपाईले अर्को एन्सर के भेट्न सकेको हुन सक्छ एक्स स्क्वायर बाई टू प्लस टू एक्स भेट्न सकेको हुन सक्छ हैन. तपाईले चाहिँ छुट्टा छुट्टै यसलाई गरेर यति एन्सर जिएको हुन सक्छ. यहाँ मेरोबाट कति आउँछ टू एक्स प्लस फोर बाई टू आयो नि एक्स स्क्वायर बाई टू प्लस यहाँनिर एक्स आयो यहाँनिर फोर एक्स हुन्छ. सो यहाँनिर टू एक्स आयो यतापट्टि टू आयो यो टू चाहिँ सीसँगै जोडिएको भनेर भन्न सकिन्छ यहाँनिर ठिक छ. टू चाहिँ सीसँगै जोडिएको हो यसले खासै फरक पार्दैन भन्ने जस्तो हामीले कन्स्टेन्टसँगै जोडेर लेखेको भनेर नै बुझ्न सकिन्छ. सो तपाईँले यो फर्ममा लेख्नुहोस् अथवा यो फर्ममा लेख्नुहोस् एन्सर एउटै केही पनि फरक हुँदैन है. सो मैले यो गरेँ सो मिस्टेक भयो होला भनेर चाहिँ नसोच्नु. आखिर एउटै कुरा हो केही डिफ्रेन्स छैन यहाँनिर ठिक छ. किन डिफ्रेन्स छैन भन्दा यहाँबाट एउटा कन्स्टेन्ट भ्यालु आउँछ कन्स्टेन्ट यो सीसँगै जोडेर तपाईँले फेरि सी नै लेख्न सक्नुहुन्छ केही फरक पर्दैन. सो अब अर्को क्वेसन छ यो खालको क्वेसनहरूको लास्ट क्वेसन एक्स स्क्वायर बाई फाइभ प्लस एक्स प्लस टू डिएक्स ठिक छ. सो यसलाई हामीले कसरी गर्न सक्छौँ हेर्नु है. सो इज इक्वल्स टू एक्स स्क्वायर मैले माइनस फोर लेखेँ यहाँनिर प्लस नाइन आयो ठिक छ. एक्स स्क्वायर आएपछि मैले के गर्न खोजेँ सायद यसलाई मैले एक्स प्लस टू एक्स माइनस टूमा लान सक्छ कि भन्ने मैले कन्सेप्ट निकालेँ यहाँनिर है. सो यहाँनिर डिएक्स भयो. अरू कन्सेप्ट त लाउन गाह्रो छ. अब एक्स स्क्वायर आइहाल्यो त्यहाँनिर टू मैले कसरी ल्याउने त्यो सोच्न गाह्रो छ नि त अलिकति यहाँ. सो यहाँनिर अब एक्स माइनस टू एक्स प्लस टू भयो यतापट्टि नाइन छ यहाँनिर एक्स प्लस टू भयो यो कति आयो त डिएक्स आयो. सो यहाँनिर एक्स माइनस टू एक्स प्लस टू बाई एक्स प्लस टू भयो यतापट्टि नाइन बाई एक्स प्लस टू भयो यहाँनिर डिएक्स आयो. अब एक्स प्लस टू क्यान्सल भयो होइन र यहाँनिर समेसन के आयो त एक्स माइनस टू प्लस नाइन बाई एक्स प्लस टू यहाँनिर के आयो डिएक्स आयो. अब फेरि मैले पुरानै टेक्निक युज गरेँ मेरो यहाँनिर एक्स माइनस टूको डिएक्स लेखेँ प्लस यतापट्टि नाइनलाई बाहिर निकालेँ वान बाई एक्स प्लस टू डिएक्स हुने भयो. अब यसलाई मैले एएक्स प्लस बीको पावर एन डिएक्सको फर्मुला लगायो भने एक्स माइनस टू वान प्लस वान डिभाइडेड बाई यहाँनिर वान इन्टु वान प्लस वान हुन्छ यतापट्टि नाइन लग एक्स प्लस टू प्लस सी भयो. सो यहाँनिर तपाईँले यसलाई एक्स माइनस टूको होल स्क्वायर बाई टू प्लस नाइन लग एक्स प्लस टू प्लस सी यत्तिकै छोडिदिँदा पनि केही फरक परेन. यसलाई तपाईँले एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर बाई टू प्लस नाइन लग एक्स प्लस टू प्लस सी ठिक छ. र यहाँनिर एक्स स्क्वायर बाई टू माइनस टू एक्स प्लस टू छ प्लस नाइन लग एक्स प्लस टू प्लस सी. अब यो टू र सी जोडेर तपाईँले के लेख्न सक्नुभयो त यहाँ एक्स स्क्वायर बाई टू माइनस टू एक्स प्लस नाइन लग एक्स प्लस टू यसलाई के लेख्न सक्नुभयो ठिक छ. के भनेको चाहिँ सी प्लस टूको अथवा तपाईँले यसलाई सी मात्रै लेख्दा हुनुहुन्छ. सो कसै कसैले चाहिँ यति एन्सर पाउन सकेको हुनसक्छ तर के बुझ्नु भन्दा यो एन्सर र यो एन्सर एउटै कुरा हो किनभने हामीलाई कन्स्टेन्टको एक्ज्याक्ट भ्यालु कति हो थाहा हुँदैन. यसलाई चाहिँ हामीले इक्वेसनै सल्भ गर्नुपर्ने हुन्छ है. सो यहाँनिर हामीले कस्तो फर्म अफ प्रब्लम्स हेऱ्यौँ त भन्दाखेरि हामीले यहाँनिर समेसन एएक्स प्लस बीको पावर एन के हुँदो रहेछ त एएक्स प्लस बी एन प्लस वान बाई एन प्लस वान भन्ने हेऱ्यौँ. त्यसै गरी वान बाई एक्स प्लस ए डिएक्स छ भने हामीले के लेख्नुपर्ने रहेछ यसलाई लग एक्स प्लस ए लेख्नुपर्ने रहेछ होइन यो कुरा पनि थाहा पायौँ. र हाम्रो फर्ममा पनि ध्यान दिनुपर्ने रहेछ जति हामीले यहाँनिर प्रब्लम्सहरू गऱ्यौँ
यिनीहरू सबैले एउटा स्ट्यान्डर्ड फर्ममा बनाउन खोज्यौँ र स्ट्यान्डर्ड फर्मबाट गर्न खोज्यौँ। सो यो प्रब्लम्सहरू तपाईँले मजाले प्र्याक्टिस गर्नुहोला, कतै बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। बिस्तारै भिडियो पज गर्दै मजाले सोच्दै गर्नुहोला र अरू प्रब्लम्सहरू यस्तो खोज्दै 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 प्र्याक्टिस गर्नुहोला, विभिन्न बुक्सहरूबाट गर्नुहोला, ताकि तपाईँले चाहिँ यो प्रब्लम्सहरू मजाले बुझ्नुभयो। तपाईँले जति धेरै सिम्पल प्रब्लम्सहरू गर्नुहुन्छ नि, सोच्नुहोस् कि तपाईँले त्यति धेरै हार्ड प्रब्लम्सहरू गर्न सक्नुहुन्छ। सिम्पल प्रब्लम्सहरू नै जोडिँदै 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 हार्ड प्रब्लम हुने हो र तपाईँले सिम्पल प्रब्लमहरू जोड्न आयो, एउटा तपाईँको फ्लो बन्यो भने तपाईँ आफ्नै तरिकाले सोच्ने हो। मैले त तपाईँलाई यहाँ भनिदिनु हो कि यसरी गर्न सकिन्छ होला, तर तपाईँले आफ्नै एउटा फ्लो बनाउने हो र त्यसपछि त तपाईँले प्रब्लम मजाले सल्भ गरिसक्नु सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।